सो आज हामी सबैलाई थाहा छ आज चाहिँ नेपालमा नयाँ वर्ष सुरु भएको छ। ढिलै भए पनि यहाँहरू सबैलाई नयाँ वर्षको एकदम शुभकामना छ र परमेश्वरले यो वर्षभरि नेपाली नयाँ वर्षमा अझ परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुभएको होस्। र परमेश्वरले एउटा विचार मेरो मनमा के हाल्नुभयो भन्दाखेरि जसरी हाम्रो देशको लागि चाहिँ कतिचोटि हामीले सोच्ने गर्छौँ, मान्छेहरूले भन्ने गर्छ कि नेपाल देश चाहिँ गरिब देश हो अनि नेपाल देशमा चाहिँ कुनै पनि कुरा सुधार हुन सक्दैन भनेर धेरै कुराहरू नेगेटिभ कुराहरू देशको विषयमा आउने गर्छ। तर परमेश्वरले भन्नुहुन्छ हैन, यशाया 43 मा हामी पढ्ने गर्छौँ 16-17 मा कि परमेश्वर चाहिँ जहिले पनि बिग्रिएको र आशा नभएको ठाउँमा उहाँ चाहिँ नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। सो हामी जहिले पनि हाम्रो देशलाई, हाम्रो परिस्थितिहरूलाई हेर्दाखेरि चाहिँ परमेश्वरीय दृष्टिकोणबाट हेर्दछौँ। सो हाम्रो देशको लागि हामी असल भविष्य, असल कुराहरू हामी बोल्न सक्नेछौँ किनभने परमेश्वर हाम्रो देशमा काम गर्दै हुनुहुन्छ। अनि सबै हाम्रो नेपाली जातिमाथि परमेश्वरको अनुग्रह भएको होस्। र आउनुहोस् हामी लगातार हामीले सिक्दै आएको विषयहरूलाई हामी आज पनि हामी कन्टिन्यू गर्नेछौँ। गएको हप्ता हामीले मुक्तिको विषयमा हेरेका थियौँ अनि यो कम्प्लिट भएको थिएन। आज मुक्तिको दोस्रो पाठ हामी हेर्नेछौँ अनि आज हामी यसलाई पुरा गर्नेछौँ। हामीले केही परिचयगत कुराहरू हेरेका थियौँ र मुक्तिभित्र आउने विषयहरू के छ, मुक्ति या साल्भेसनभित्र के कुराहरू आउने गर्दछ ती कुराहरू हामीले हेर्दै थियौँ। पहिलो चाहिँ सबैभन्दा पहिला मुक्ति पाउनको लागि आउने कुरा भनेको सुसमाचार हो। सुसमाचार बिना कसैले पनि उद्धार र मुक्ति पाउनै सक्दैन। हामीले त्यो कुराहरूलाई हेरेका थियौँ। अनि दोस्रोमा हामीले हेरेका थियौँ त्यो चाहिँ अनुग्रहद्वारा प्रकट भएको छ। मुक्तिलाई चाहिँ अनुग्रहसँग जोडिएको छ किनभने ख्रीष्ट येशू नै संसारमा अनुग्रह बनेर आउनु भएको कारणले गर्दा हामी सबैले पाउन नसक्ने कुरा सित्तैमा हामीले प्राप्त गरेका छौँ। त्यो हामीले गएको हप्ता हेरिसक्यौँ। तेस्रो मुक्तिभित्र आउने विषय विश्वासको कुरा, फेथ हैन। हामीले कर्म गरेर या अरू कुनै धर्मका कामहरू गरेर या कुनै अरू भक्तिको भेष धारण गरेर हामी मुक्ति पाउन सक्दैनौँ। जे कुरा ख्रीष्टले क्रुसमा पुरा गर्नुभएको छ, जुन अनुग्रह प्रकट भएको छ, त्यसलाई विश्वासमा समाउनेहरू, त्यसलाई विश्वास गर्नेहरूले मुक्ति पाउने गर्दछ। धेरैचोटि मैले उदाहरण दिने गर्दछु यसरी, एउटा व्यक्ति चाहिँ हैन इनारमा डुब्यो। इनारमा डुबेको बेलामा, ठुलो इनारमा डुबेको बेलामा अब एउटा डोरी माथिबाट उसको निम्ति आउँदैछ अनि त्यो डोरी उसको अगाडि खस्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ अनुग्रहको रूपमा लिन सक्छौँ। सारा मानव जाति पापमा डुबेको बेलामा, नाश भएको बेलामा उनीहरूलाई बचाउन, उद्धार गर्नको लागि डोरीको रूपमा प्रभु येशू ख्रीष्ट आउनुभयो। अब इनारमा खसेको व्यक्तिको लागि डोरी त आयो, तर जबसम्म उसले त्यो डोरीलाई आफू समाउँदैन खसेको व्यक्तिले, तबसम्म त्यो व्यक्तिले प्रभु येशूबाट पाउने जीवन पाउन सक्दैन। सो येशूले त आफ्नो काम गर्नुभयो, त्यो गरेको कामलाई कसरी हाम्रो जीवनमा त्यसको आशिष पाउँछौँ जब हामी त्यसलाई विश्वास गर्छौँ। त्यो हामीले हेरिसकेका छौँ। अनुग्रहद्वाराबाट विश्वासद्वारा तिमीहरूको उद्धार भएको छ। अनि तेस्रो हामीले हेरेका थियौँ पश्चाताप। एउटा व्यक्तिले उद्धार पाउनको निम्ति चाहिँ मन फिराएको परमेश्वर चाहनुहुन्छ। वास्तवमा येशू ख्रीष्टको र प्रेरितहरूको शिक्षा नै यही थियो। उनीहरूले भने कि मन फिराओ र स्वर्गको राज्यतर्फ फर्किआऊ किनभने उहाँको राज्य नजिकै आइपुगेको छ। अनि यो हामीले यतिसम्म हेरिसकेका थियौँ। आज हामी चौथो विषय हेर्नेछौँ कि मुक्तिभित्र आउने चौथो विषय हो धर्मी ठहर्याइनु या धर्मी ठहर्याइ। धर्मी ठहर्याइनु अङ्ग्रेजीमा जस्टिफिकेसन हामी भन्न सक्छौँ, जस्टिफाई गर्नु। हामी स्वभावैले पापी थियौँ। बाइबलले हाम्रो निम्ति मानिसको लागि दिएको शब्द भनेको मानिस चाहिँ पापमा जन्मिन्छ, पापमा जिउँदछ र पापी हो भन्ने हामीमा ट्याग लागेको छ। तर जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, अघि माथि भनेको कुरा सुसमाचार हामी सुन्दछौँ
र अनुग्रहमालाई हामी स्वीकार गर्छौँ, हामी विश्वास उहाँमा राख्छौँ, पाप क्षमाको निम्ति पश्चाताप गर्छौँ, परमेश्वरले हामीमा लागेको पापीको त्यागलाई हटाएर अर्को त्याग उहाँले लगाउनुहुन्छ। त्यसलाई उहाँले रिप्लेस गर्नुहुन्छ। रिप्लेस भन्नाले भएको कुरालाई हटाएर नयाँ ट्याग त्यहाँ लगाइदिनुहुन्छ। अनि त्यो हो अब उपरान्त येशूलाई विश्वास गर्नेहरू सबैजना धर्मी ठहरिएको हुँदछ। धर्मी ठहरिनु भन्नाले पापको दोष लागेकोलाई धर्मी हो भनी घोषणा गर्नु हो। हेर्नुहोस् है, अघि मैले भनेको कुरा, हामीमा दोष लागेको थियो अनि हामी त्यही थियौँ, पापी नै थियौँ। तर प्रभुले घोषणा गर्नुभयो कि अब उपरान्त मेरो रगतबाट ढाकिएकाहरू, मेरो रगतद्वारा शुद्ध गरिएकाहरू चाहिँ धर्मी ठहरिएका छन्। अब उपरान्त परमेश्वरले हामी मानवलाई, जसले येशूलाई विश्वास गरेको छ, उनीहरूलाई हेर्दाखेरि पापीको रूपमा उहाँले देख्नुहुन्न, तर उहाँले हामीलाई धर्मीको रूपमा देख्नुहुन्छ। अनि त्यसको कारण हो कल्भरी क्रुस। उहाँले हामीलाई हेर्दाखेरि ख्रिस्टको माध्यमद्वारा, त्यो क्रुसको माध्यमद्वारा उहाँले हेर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई पापको दोष लाग्दैन। हामी चाहिँ ख्रिस्ट येशूमा हामी लुकाइदछौँ। उहाँले दण्ड भोगेको कारणले गर्दा हामीले दण्ड भोग्नु पर्दैन। अनि जब परमेश्वरले हामीलाई एकपटक धर्मी ठहर्याउनुहुन्छ, धर्मी भनेर घोषणा गर्नुहुन्छ, त्यसकारण अब धर्मी भएकाहरूलाई सजाय पनि हुने छैन। सजाय चाहिँ पापीहरूको लागि हुनेछ। सो रोमी 8:1 के भन्छ? हामीले पढिरहेको पद हो, त्यहाँ भनिएको छ, ख्रिस्ट येशूमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन। There is no condemnation those who are in Christ. ख्रिस्टमा भएकाहरूलाई अब दोष लाग्दैन। किनभने उनीहरू को भएको छ? धर्मी बनेको छ। उनीहरू धर्मी भएको छ। फेरि कुरा आयो, हाम्रो काम गराइले धर्मी हामी भएका छैनौँ। अब संसारले चाहिँ यही कुरा भन्छ, जति हामीले असल काम गरे हामी धर्मी ठहरिन्छौँ। तर यो धर्मी ठहरिने कुरा चाहिँ हाम्रो तर्फबाट केही भएकै छैन। यो चाहिँ ख्रिस्टले नै आफैले दण्ड भोगेर हामीलाई धर्मी तुल्याउनु भएको हो। धर्मीकरणले परमेश्वरको निम्ति येशूमा विश्वासद्वारा हामीलाई शान्ति मिल्दछ। अब धर्मी हुँदाखेरि ल्याउने आशिष के भन्दाखेरि हामीमा शान्ति आउँछ। शान्ति, रोमी 5:1 हामी पढौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन, आमेन। बाइबलले के भन्दैछ? विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा परमेश्वरसँग ख्रिस्ट येशूद्वारा हामी अब मिलापमा आएका छौँ। मिलापमा आएका छौँ। बाइबलले भनेको शान्ति यही हो, मिलाप हुनु, परमेश्वरसँग मिल्नु, एक हुनु। आदम पापको कारणले गर्दा परमेश्वर रहित भयो अनि परमेश्वरको क्रोध आदम र सबै जेनेरेसनहरूमाथि पर्दै पर्दै आयो। तर ख्रिस्ट येशूले जब त्यो क्रोधलाई आफूमाथि लिनुभयो, स्वर्गको परमेश्वरको, पवित्र परमेश्वरको क्रोधलाई आफूमाथि लिएको कारणले अब उपरान्त हामीमाथि परमेश्वरको क्रोध आएको छैन। सो बाइबलले शान्ति भन्ने शब्द चाहिँ यही मिलाप र धर्मी ठहराइसँग जोडेर बताएको छ। हाम्रो जीवनमा शान्ति कहिले हुन्छ? जब हामी सत्य परमेश्वरलाई चिन्दछौँ र उहाँमा हामी जीवन व्यतीत गर्दछौँ। शान्ति चाहिँ कुनै कुराले, कुनै परिश्रम गरेर या कुनै चिज दिएर या हामीले पैसा खर्च गरेर प्राप्त गर्ने कुरा शान्ति होइन। यो चाहिँ परमेश्वरसँग मेल भएपछि अटोमेटिकल्ली हाम्रो हृदयभित्र आउने कुरा हो। अनि आज क्रिस्चियनहरूको ठुलो आशिष भनेकै यही हो। जुनसुकै परिस्थितिमा पनि क्रिस्चियनहरू किन आनन्दित हुन्छन्? कारण उनीहरूभित्र एउटा शान्ति छ। कि अहिले कतिवटा कुरा बिग्रिएको जस्तो देख्छौँ र पनि ख्रिस्टको शान्तिले भन्छ केही पनि बिग्रिएको छैन, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, परमेश्वरले तिमीलाई विजय तुल्याउनु भएको छ, तिमी नआत्तिऊ, तिमी नलड, तिमी नडराऊ। ख्रिस्टको शान्तिले हामीलाई हरेक कुराहरूलाई सामना गर्न हामीलाई बल दिने गर्दछ। सो धर्मीकरण भित्र आउने कुरा के हो? शान्ति। धर्मी ठहराइएको कारणले गर्दा अब उपरान्त हामीमा परमेश्वरको क्रोध आउँदैन।
कुनै क्राइम गर्ने व्यक्ति जसले क्राइम गर्दछ, नराम्रो काम गर्दछ अनि उसलाई चाहिँ अब कानुनी कारबाही हुने गर्दछ। अनि कानुनी कारबाही हुँदाखेरि चाहिँ न्यायाधीशले, जो त्यहाँको जज हुनुहुन्छ, जजले उमाथि दण्डको घोषणा गरेको हुन्छ। अब जजलाई अधिकार छ कुन चाहिँ व्यक्तिलाई दण्ड दिने, कुन चाहिँ व्यक्तिलाई निर्दोष करार गर्ने, कसलाई चाहिँ बचाउने, जजमा अधिकार छ। अनि सारा पृथ्वीको जज, न्यायाधीश चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ कि ख्रिस्टलाई विश्वास गर्नेहरूमाथि अब कुनै पनि न्याय गरिने छैन, उनीहरू चाहिँ धर्मी ठहरिएका छन्। यदि परमेश्वरले नै हामीलाई धर्मी हो भनेर घोषणा गर्नुभयो भने अब उपरान्त हामी किन आत्तिनुपर्छ, हामी किन हामीमा गिल्टी कन्सियस हुनुपर्दछ र? किन हामीलाई धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। सो पहिलो कुरा हेर्नुहोस् है, हामीलाई शान्ति मिलेको छ र परमेश्वरको क्रोधबाट बचाई स्वतन्त्र गर्दछ, हामीलाई स्वतन्त्रता पनि गर्दछ। रोमी 6 अध्यायको 7 पदलाई हामी पढौँ। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। त्यो पापबाट के भएको छ रे? मुक्त भएको छ। हेर्नुहोस् है, अनि 7 पद पुरा हो। ओके, पापबाट मुक्त भएको छ मिन्स स्वतन्त्र पारिएको छ पापबाट। जो ख्रिस्टमा अब आफैलाई विश्वास गरेर समर्पित गरेको छ, आफ्नो पुरानो मनुष्यत्वलाई मारेको छ, उसलाई अब पापबाट पनि बचाइएको छ, स्वतन्त्र पारिएको छ। त्यसकारण पापीलाई मात्र पापले राज गर्छ है, पापीको जीवनमा मात्र पापले राज्य गर्ने गर्छ। तर हामी चाहिँ शिफ्ट गरिएका छौँ, धर्मीपनमा शिफ्ट गरिएका छौँ। हाम्रो निम्ति ख्रिस्टमा उत्तराधिकार पनि प्रदान गर्छ। जो धर्मी ठहरिन्छ तिनीहरू उत्तराधिकार पनि हो। अब उपरान्त स्वर्गमा भएको आशिषहरूलाई हामीले पनि त्यहाँनिर त्यसमा हक पाउँदछौँ। कसैले हामीलाई सोध्छ तिमी किन स्वर्ग जान्छौ भनेर भन्यो भने तपाईँको र मेरो जवाब के हुन सक्छ? या परमेश्वरले हामीलाई सोध्नुभयो, जब हामी पृथ्वीमा जीवन व्यतीत गरेर हाम्रो सकिन्छ, हामी स्वर्गको ढोकामा गएपछि त्यहाँनिर स्वर्गदूतले आएर सोध्छ। जस्तै कुनै अफिसरको घरमा जाँदा पहिला सेक्रेटरी गार्डले सोध्छ नि, कहाँ जाने, को हो तिमी, के नाता छ उसँग भने जस्तै स्वर्गमा स्वर्गदूतले सोध्न सक्छ कि म तिमीलाई किन यो गेटभित्र पस्न दिउँ, तिमीले के त्यस्तो गरेका छौ भन्यो भने तपाईँको र मेरो जवाब के हुनुपर्ने हो? हाम्रो जवाब यही हुनुपर्ने हो, म ख्रिस्टमा साझे उत्तराधिकार हुँ, मलाई हक छ स्वर्गमा जाने, किनभने म धर्मी ठहराइएको छु। अब हामीमा त्यो एउटा निश्चयता हुनु पर्यो, जे ख्रिस्टको हो त्यो तपाईँको र मेरो पनि हो, किन हामी उहाँको भाइ बहिनीहरू बनेका छौँ, हामी उहाँको सन्तान बनेका छौँ, उहाँको नजिकको सम्बन्धमा हामी जोडेका छौँ। त्यसकारण हामी उत्तराधिकार हौँ भन्ने कुरा जब धर्मी ठहरिन्छौँ हामीमा शान्ति आउने रहेछ, हामी पापबाट स्वतन्त्र हुने रहेछौँ, मृत्युबाट स्वतन्त्र हुने रहेछौँ र हामी उहाँको उत्तराधिकार पनि बन्ने रहेछौँ, स्वर्ग राज्यमा भएका अधिकारको उत्तराधिकार बन्ने रहेछौँ। तीतस 3 अध्यायको 4 देखि 7 पदसम्म हामी पढौँ। तीतस 3 अध्यायको 4 देखि 7 पदसम्म। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, हामी आफैले धार्मिकतामा गरेका कामहरूबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रिस्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन आमेन। यहाँ एउटा शब्द छ, उत्तराधिकारी बन्न सकौँ। उत्तराधिकार भनेपछि यो सबै कसको कारणले भएको छ? त्यहाँ चाहिँ हाम्रो कारणले भनेर छैन, तर उहाँको कारणले गर्दा, उहाँको तर्फबाट यो भएको छ। त्यसकारण जब पापमा हामी हुन्छौँ, पापमा हुँदाखेरि चाहिँ शैतानले हामीलाई दोष लगाउन सक्छ कि तैँले पाप गरेको छस्, तैँले
व्यवस्था तोडेको छ। हेर्नु शैतान पनि चलाक छ है। शैतानले जहिले पनि दोष लगाउँदा यही वचनको स्ट्यान्डर्डमा रहेर दोष लगाउँछ। वचनले यस्तो भन्छ, तैँले यस्तो गरेको छस्। जब शैतान चाहिँ परमेश्वरको अगाडि प्रकट हुन्छ, जाने गर्छ, अय्युबको पुस्तकमा, जकरियाको पुस्तकमा हेर्दा त्यहाँ चाहिँ उसले धर्मी जनहरूलाई दोष लगाउँछ। के को आधारमा? के हो उसको स्केल, नाप्ने स्केल भन्दाखेरि उसको स्केल चाहिँ यही वचन हो। तपाईँको वचनले त यस्तो भन्छ, तर तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको दास दासीले यस्तो यस्तो काम गर्दैछ, तपाईँले किन उसलाई दण्ड दिनुभएको छैन? शैतानले चाहिँ पापीहरूको लागि परमेश्वरसँग गएर दण्डको माग गर्ने गर्छ। शैतानको कामै त्यही हो, परमेश्वरको सृष्टिलाई भताभुङ्ग बनाउने, परमेश्वरले बनाउनु भएको कामलाई फेल गर्ने शैतानको योजना हो। तर परमेश्वरले हेर्नुहोस् ख्रिस्टद्वारा शैतानको सबै षड्यन्त्रलाई, शैतानको सबै स्ट्राटेजीहरूलाई भताभुङ्ग बनाइदिनु भएको छ। शैतान चाहिँ हामीलाई पापी करार दिएर पापी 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 बनाउन खोज्दैछ, तर परमेश्वरले भन्नुहुन्छ ख्रिस्टमा भएकाहरू धर्मी बनेका छन्। जतिसुकै तिनीहरूले पहिला पाप गरेको भए पनि अब तिनीहरू धर्मी ठहरिएका छन् र तिनीहरू स्वर्गको उत्तराधिकार भएका छन्। आज हामी कति धेरै हामी आशिषित व्यक्तिहरू हौँ, कति सौभाग्यशाली व्यक्ति हौँ। हामी स्वर्ग राज्यको उत्तराधिकार बनेका छौँ प्रिय, अनि त्यो हाम्रो लागि ठुलो आनन्द हो। कतिचोटि हामी बुझ्दैनौँ मुक्तिभित्र के आउँछ, मुक्ति भनेको के हो, हामीलाई केही थाहा हुँदैन। क्रिस्चियनहरू मुक्तिको आनन्द मनाउन नसक्नुको कारणै यही, उनीहरूले बुझेकै छैन कि मुक्ति के हो भन्ने कुरा। दाउदले किन भन्छन् प्रार्थना गर्दा, प्रभु मलाई मेरो मुक्तिको आनन्द फिर्ता गरिदिनुहोस्। किनभने मुक्तिभित्र स्वर्ग जोडिएको छ। स्वर्गको बारेमै हामीले बुझेनौँ भने फेरि कसरी हामी प्रभुमा स्थिर हुन सक्छौँ, कसरी हामी पवित्र हुन सक्छौँ? त्यसकारणले गर्दाखेरि मुक्ति चाहिँ जब हामी बुझ्दछौँ, हामी धर्मी ठहरिएको कुरालाई बुझ्दछौँ, हामीमा परमेश्वरले गर्नुभएको भलाइका कामहरू यो मुक्तिभित्र जब हामी हेर्दछौँ, हामी हर समय परमेश्वरप्रति हामी कृतज्ञ हुनेछौँ। प्रभु तपाईँले जुन जीवन मलाई दान दिनुभयो यो मेरो लागि धेरै ठुलो कुरा हो भनेर हामी धन्यवादी हुनेछौँ परमेश्वरप्रति। सो चौथो कुरा यही हो, चौथो या पाँचौँ जति पनि तपाईँले टिप्दै हुनुहुन्छ, धर्मी ठहराइएको छ मुक्तिभित्र। मुक्ति भन्नाले मुक्तिभित्र पर्ने कुरा हो जस्टिफिकेसन, धर्मी ठहर्याउने कुरा। अब धर्मी ठहराइएकाहरूले को उद्देश्य चाहिँ हुनुपर्छ दिन प्रतिदिन पवित्र बन्दै जाने। अनि अर्को नेक्स्ट विषय के आउँदछ हेर्नुहोस् त, नेक्स्टमा हामी हेर्नेछौँ मुक्तिभित्र आउने कुरा। यहाँ अलिकति यो चल्न गाह्रो हुँदैछ। ओके, नेक्स्टमा आउँदछ यहाँनिर पवित्रीकरण है। नेक्स्टमा आउनेछ मुक्तिभित्र आउने विषय हो पवित्रीकरण। पवित्रीकरण, पवित्र बनाइनु। अब धर्मी ठहर्याउनु भयो, जस्टिफाई गर्नुभयो परमेश्वरले आफ्नो पुत्रद्वारा। अब दिन प्रतिदिन हामी पवित्र बन्दै पनि जानु पर्यो। मतलब पावलले कति ठाउँमा भन्छ नि, तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर। मुक्तिको काम पुरा गर भनेको के हो? कि मुक्तिको काम पुरा भएको थिएन र 2000 वर्ष अगाडि? मुक्तिको काम त सबै प्रभुले गरिसक्नुभयो। फेरि किन पावलले भन्दैछन् कि तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर भनेको चाहिँ अब हामी धर्मी त ठहरियौँ, तर अब धर्मी ठहरिएको व्यक्ति फेरि पाप रहित भएर जिउनको निम्ति, फेरि परमेश्वर जस्तै भएर पवित्रतामा बढ्दै जानको निम्ति चाहिँ हामीले त्यसको निम्ति परिश्रम गर्दै जानुपर्छ। अब एउटा क्रिस्चियन कसरी पवित्र बन्न सक्छ या पवित्र हुँदै जान सक्छ? दिनहुँ संगतिको खाँचो पर्दछ, किनभने संगतिले हामीलाई जहिले पनि परमेश्वरको समीपमा लिएर जाने गर्दछ। एउटा क्रिस्चियन कसरी पवित्रीकरणमा बढ्दै जान सक्छ? दिनहुँ परमेश्वरको वचनलाई मनन गर्नु पर्दछ। एउटा क्रिस्चियन कसरी पवित्रकरणमा बढ्दै जान सक्छ? दिनहुँ परमेश्वरको उपस्थितिमा प्रार्थनामा जीवन व्यतीत गर्नुपर्दछ। उहाँका आज्ञाहरूलाई पालना गर्ने समर्पण त हामीमा हुनुपर्दछ। अब क्रिस्चियन त बन्यो, धर्मी ठहरियो, तर उसले संगति नै गर्न छोड्यो।
प्रभुको आज्ञालाई नै उल्लङ्घन गर्दै हिँड्यो, वचन कहिल्यै पढ्दैन, प्रार्थनामा सहभागी हुँदैन, संगतिमा, मण्डलीमा, सेवा संगति विश्वासीहरूसँग कुनै सम्बन्धै छैन भने त्यो व्यक्ति कुनै पनि हालतमा पवित्र जीवन बिताउन सक्दैन। 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन, हुनै सक्दैन। हामीलाई पवित्र बनिरहनको निम्ति चाहिने तत्त्वहरू यिनै हो। संगति, वचन, प्रार्थना, यो 3वटा मुख्य कुरा हो। अनि आज धेरै व्यक्तिहरूको दुःख लाग्ने कुरा यही हो। ख्रिस्टलाई त चिने, सुरुमा जोश, समर्पणता, एकदमै प्रभुको निम्ति के नै गर्छु भन्ने पनि भन्छ। वर्ष बित्दै जान्छ, सेलाउँदै जान्छ। अब उनीहरूलाई विश्वासीसँग त्यति सम्बन्ध गाँच्न पनि मन पर्दैन। बरु अन्य जातिसँग, अरू व्यक्तिसँग एकदम रमाइलो गर्दै हिँड्न एकदम मन पराउँछ। अनि कुनै त्यस्तो आज्ञा मान्ने कुराहरू, कुनै त्यस्तो वचन पढ्ने केही छँदै छैन। अनि कहिले पनि त्यो पवित्र बन्न सक्दैन। हैन, कतिजनाले भन्ने गर्छ मेरो आत्मिक वृद्धि होस् भनेर प्रार्थना गरिदिनुहोस्। अब आत्मिक वृद्धि त हुन्छ, तर तपाईँ पनि त तयार हुनु पर्यो। प्रार्थना गरेर मात्र त आत्मिक वृद्धि हुँदैन। पास्टरले तपाईँको लागि प्रार्थना गर्छ, पास्टरको त इच्छा नै हुन्छ कि मण्डलीमा भएको हरेक व्यक्ति प्रभुमा बलियो होस्, परमेश्वरको आज्ञामा समर्पित होस्, प्रभुको कामको निम्ति चेला बनोस्। यो त पास्टरको इच्छा हुन्छ। तर अब पास्टरले मात्र गरेर प्रार्थना गरेर मात्र त बढ्न सक्दैन। जबसम्म ऊ भित्र संगति प्रतिको इच्छा हुँदैन, उसले परमेश्वरको वचनलाई सिक्ने इच्छा राख्दैन। अब हेर्नुहोस् न, अहिले बाइबल स्टडी हुँदैछ, यति गहिरो कुरा हामी सिक्दैछौँ। कतिजना मान्छेलाई त्यो मतलबै छैन, जेसुकै सिकाओस्, जेसुकै होस्, त्यहाँनिर जेसुकै चलोस्, हामीलाई केही मतलब छैन भनेर वास्तै गर्दैन। यति राम्रो सुविधा परमेश्वरले दिनुभयो। आफ्नै घरमा बसेर, बेडमा बसेर, सोफामा बसेर हैन वचन सिक्ने, संगति गर्ने यो अवसर पाउँदा पनि मान्छेले सिकेन भने भोलि सतावट आउँदा, गाह्रो आउँदा कसरी उनीहरू म क्रिस्चियन भनेर अगाडि बढ्ला? डाउटै हुन्छ, सक्दैन। अनि यो नगर्नुको कारण चाहिँ के भन्दाखेरि उनीहरूलाई पवित्र बन्ने प्रति कुनै पनि त्यस्तो भित्री इच्छा नै छैन। पवित्रीकरणको अर्थ हामीलाई पवित्र व्यक्तिको रूपमा अलग्याइएको भन्ने हुन्छ। अब हामी किन पवित्र बन्नुभयो? किन हामी पवित्र बन्नको निम्ति अलग्याइएका छौँ, छुट्याइएका छौँ। पहिलो पत्रुस 2:9 पत्रुसले त्यही भन्छ, तिमीहरू त छुट्याइएको वंश हो, यु आर चोजन जेनेरेसन। तिमीहरू अन्धकारबाट छुट्याइएका छौ रे। अब अन्धकारबाट छुट्याइएका छौ भन्नुको अर्थ के हो? अब फेरि अन्धकारको कुरामा हामी सहभागी हुन पाउँदैनौँ। अब अन्धकारबाट छुट्याएर फेरि अन्धकारमै प्रभुले राखेको भएदेखि चाहिँ हामीले पनि भन्न सक्ने, प्रभु तपाईँले मलाई त पापमै राख्नु भएको छ, तर उहाँले हामीलाई ज्योतिमा सार्नु भएको छ भने हामी छुट्याइएका हौँ। सबैभन्दा पहिलो कुरा पवित्र बन्नको निम्ति हामी भित्र हुनुपर्ने सोच के हो भने म छुट्याइएको व्यक्ति हो। म पापबाट, अंधकारबाट, सांसारिक भ्रष्ट बनाउने कुराहरूबाट म छुट्याइएको व्यक्ति हो। सो त्यो कुरासँग म फेरि मिक्सअप हुन मिल्दैन, त्योसँग म गाभिन मिल्दैन। अनि हाम्रो पवित्रताको मापन चाहिँ परमेश्वरको धार्मिकता र न्यायद्वारा हुने गर्छ। हाम्रो पवित्रताकोलाई नाप्ने, त्यसलाई हैन मेजरमेन्ट गर्ने कुरा चाहिँ के अरे? परमेश्वरको धार्मिकता र न्याय। अब हामी पवित्र बन्नुपर्छ भन्ने कुराको सिद्धान्त के हो भन्दाखेरि परमेश्वर पनि पवित्र हुनुहुन्छ। उहाँले भन्नुभयो, जस्तो स्वर्गमा हुनुहुने तिमीहरूको पिता पवित्र हुनुहुन्छ, तिमीहरू पनि आफ्नो जीवनमा पवित्र हो। अनि यो चाहिँ आज्ञा पनि हो। पवित्र हो भनेपछि यो एउटा आज्ञा हो। अब हामी पवित्र किन बन्नु पर्यो? किनभने उहाँ पवित्र हुनुहुन्छ र उहाँको पवित्रतामा हामी बढ्दै जानको लागि नाप्ने, त्यसलाई दाँच्ने कुरा चाहिँ उहाँको धार्मिकता र न्याय हो। उहाँको धार्मिकता, उहाँ पापसँग सम्झौता गर्न सक्नुहुन्न। हामी जतिसुकै असल काम गरेर पनि अन्तमा एउटा कुरा बिगार्यो भने परमेश्वरले भन्नुहुन्छ तैँले यो चाहिँ बिगारेकै छस्। किन पापलाई उहाँले यस भन्नै सक्नुहुन्न। उहाँको त्यो धार्मिकताले, उहाँको पवित्रताले त्यो अलाउ नै गर्दैन। उहाँको न्याय गर्ने जुन विशेषता उहाँमा छ, जुन एउटा परमेश्वरको क्यारेक्टर भित्र आउने कुरा हो धार्मिकता र न्याय। अब उहाँले न्याय गर्दाखेरि दुधलाई दुध, पानीलाई पानी नै उहाँले गर्नुहुन्छ।
भने अब धर्मीले पनि पाप गर्यो भने धर्मी ठहराइएपछि पनि उसले गल्ती गर्यो, अब एकदमै प्रभुको धेरै इच्छा पूरा गर्ने व्यक्ति तर काहीँ एक ठाउँमा चुक्यो भने उहाँ त न्यायी परमेश्वर हो, त्यसलाई त उहाँले न्याय गर्नुहुन्छ। हाम्रो 79 वटा असल कुराले गर्दा एउटा पापलाई उहाँले ढाक्नुहुन्न। फेरि त्यो त उहाँलाई न्यायको परमेश्वर भन्न मिल्दैन। त्यो भयो भने एकदमै उहाँ एकदम न्यायको कर्ता हुनुहुन्छ। उहाँले जे छ त्यो स्पष्ट बताउनुहुन्छ। हाम्रो पवित्रताको मापन परमेश्वरको धार्मिकता र न्यायद्वारा हुने गर्छ। जब एउटा व्यक्ति येशू ख्रिस्टमा आउँछ, ख्रिस्टको रगत र पवित्र आत्माको शक्तिद्वारा सधैँको निम्ति पवित्र ठहरिन्छ। यो पदहरू हामी पढौँ। प्रेरित 26 को 18 2-3 पदहरू छ, हामी पढ्नेछौँ है त। छिटो छिटो पढौँ। प्रेरित 26 को 18 पदलाई हामी पढौँ। अनि नेक्स्टमा हिब्रू 2 को 11। किन तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। हेर्नुहोस्, यहाँ भनिएको छ ममाथिको विश्वासद्वारा तिनीहरूले पापको क्षमा पाउनेछन् र पवित्र भएकाहरूको स्थानलाई प्राप्त गर्नेछन्। आज हामी पवित्र भएका स्थानमा हामी सारिएका छौँ। हिब्रू 2 को 11 पद पनि, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरूका निम्ति सबै एउटै परिवारका हुन्। यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। आमेन आमेन। हेर्नुहोस्, येशूले हामीलाई के भन्न शर्माउनुहुन्न रे? भाइ भन्न। कति असल प्रभु हुनुहुन्छ, भाइ हैन, मेरो साथी, मेरो मित्र भन्नुहुन्छ प्रभुले। अन्त कहाँ छ यस्तो देवता, यस्तो ईश्वर जसले मेरो भाइ, मेरो बहिनी, मेरो साथी, मेरो सङ्गी भनेर भनेको छ? यहाँ प्रभु हुनुहुन्छ। उहाँले हामीलाई भाइ भन्दै हुनुहुन्छ। अनि उहाँले किन भन्दै हुन्छ? किन उहाँले हामीलाई पवित्र ठहराउनु भएको छ, तुल्याउनु भएको छ। हामी पवित्र बनेको कारणले गर्दा उहाँले हामीलाई भाइ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। आज अब संसारमा पापमै भयो भने हामी भाइ कहलिन सक्दैनौँ, किनभने पापमा भएको व्यक्तिसँग प्रभुले कसरी सङ्गति गर्न सक्नुहुन्छ? जोसँग उहाँले सङ्गति गर्नुहुन्छ उसलाई उहाँले मेरो मित्र, मेरो भाइ, मेरो सङ्गी भनेर उहाँले हामीलाई पुकार्नुहुन्छ, हामीसँग नाता जोड्नुहुन्छ। अनि हाम्रो लागि कति ठुलो एउटा प्रिभिलेज हो। हामी हाम्रो मुक्तिदाता प्रभु, सारा ब्रह्माण्डको परमेश्वर प्रभु, उहाँको भाइ भनेर हामी कहलिएका छौँ, भाइ बहिनी भनेर कहलिएका छौँ। दोस्रो थेसलोनिकी 2 अध्यायको 13 पद। यी सबै पदहरू अत्यन्तै धेरै राम्रो राम्रो पदहरू हो। म जस्ट पढ्दैछु, अहिले धेरै व्याख्या गर्दिनँ। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। आमेन। यहाँ पनि भनिएको छ पवित्र आत्माले हामीलाई पवित्र तुल्याउनको निम्ति हामीलाई चुन्नुभयो रे। हेर्नुहोस् है, हामीलाई पवित्र बनाउनको निम्ति कसको भूमिका छ? ख्रिस्टको रगतको भूमिका छ र पवित्र आत्माको शक्ति। पवित्र आत्माले हामीलाई भित्रबाट तयार पार्नुहुन्छ त्यो कुरालाई स्वीकार गर्न र निरन्तर पवित्रताको जीवन जिउनको निम्ति उहाँले हामीलाई तयार पार्नुहुन्छ। पहिलो पत्रुस 1 को 2 पद। येशू ख्रिस्टको आज्ञा पालना र उहाँका रगतको छिड्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनेकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन। यहाँ पनि भनिएको छ येशू ख्रिस्टको रगतको छिड्काउद्वारा, पवित्र आत्माको शक्तिद्वारा, अनि त्यहाँ पिता परमेश्वरको नाम पनि, मतलब हामीलाई पवित्र बनाउनको निम्ति यो पद अनुसार त्रिएक परमेश्वरकै भूमिका हामी देख्छौँ। पिताको नाम पनि आएको छ, पुत्र ख्रिस्ट येशूको नाम पनि छ, पवित्र आत्माको नाम पनि छ। अब पिताको भूमिका चाहिँ के छ त यसमा भन्दा, उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू भनेपछि अब
हामी ख्रिस्टको राज्यमा आज आएका छौँ, हामीले प्रभुलाई पाएका छौँ। वास्तवमा अब हामीले उहाँलाई चुनेको भन्दा पनि उहाँले हामीलाई चुन्नु भएको रहेछ यो वचन अनुसार है। उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू भनेको के? पूर्व ज्ञान भनेको हामी बनेकै थिएनौँ, यो संसार बनेकै थिएन, त्यो बेलामा उहाँको ज्ञानमा आइसकेको छ कि फलानु व्यक्तिले यो समयमा पृथ्वीमा जन्म लिनेछ, यो उमेरमा गएर उसले प्रभुलाई पाउनेछ। परमेश्वरको ज्ञानमा यो सबै कुरा छ। अबको 1000 वर्षपछि हामीलाई थाहा छैन 1000 वर्षसम्म पृथ्वी रहन्छ कि रहँदैन। यदि रह्यो भने पनि 1000 वर्षपछि आउने व्यक्तिको जीवनमा के हुन्छ? परमेश्वरले यो पृथ्वी बनाउनुभन्दा पहिले त्यसको ज्ञान बनाइसक्नु भएको छ, त्यसको बारेमा उहाँ जान्नुहुन्छ। सो त्रिएक परमेश्वरको भूमिका नै यही छ। पहिलो चाहिँ पिता परमेश्वरको काम के हो? चुन्ने काम। ही सेलेक्ट्स अस, उहाँले हामीलाई चुन्नुहुन्छ। पुत्र परमेश्वरको काम के हो? आफ्नो रगतद्वारा हामीलाई किन्नुहुन्छ। र पवित्र आत्मा परमेश्वरको काम हामीलाई शुद्ध पार्ने काम गर्नुहुन्छ हरेक दिन। हेर्नुहोस् है, यो पद अनुसार तीनवटा भूमिका परमेश्वरको हामी देख्छौँ। ख्रिस्टबाट प्राप्त पवित्रीकरणलाई हामीले अब जोगाउनु पर्दछ। यही हो मैले सुरुदेखि भनेको कुरा नै, हामीले जोगाउनु पर्छ। अब यो हामीले हाम्रो हातमा दिएको छ। पवित्र हुँदै जाओ भन्ने पनि आज्ञा हो। मतलब एक दिन पवित्र बनेर भएन, त्यसो भएदेखि एक दिन मात्र आत्मिक भएर हुने रहन्छ क्रिस्चियन जीवन चाहिँ। यो चाहिँ जीवन भइन्जेल बाँचुन्जेलसम्म हामी पवित्र भइरहनु पर्ने कुरा हो। हामी यदि जीवनमा कहीँ चुक्यौँ भने फेरि पश्चाताप गरेर फर्किन सक्छौँ, तर हिजोको पवित्रताले आज म ठिक छु भनेर चाहिँ हामी जिउन सक्दैनौँ ख्रिस्टको राज्यमा। परमेश्वरलाई आजको दिनको लागि आजको पवित्रता खोज्नुहुन्छ, आजको आज्ञाकारिता खोज्नुहुन्छ। शैतानले चाहिँ त्यही गराउँछ कतिचोटि हाम्रो मनमा, होइन? अहिले यो गरेँ, कतिचोटि हामीमा घमण्ड आउने गर्छ नि त। ओहो, मैले यस्तो गरेको छु, यति काम गरेको छु, यति सुसमाचार सुनाएँ, होइन, यति मण्डलीको लागि मैले गरेँ, यति ठाउँमा गएर मैले प्रचार गरेँ, पास्टर अगुवाहरूमा, होइन, प्रचारकहरूमा आउने घमण्ड यही त हो। यस्तो यस्तो हुन्छ। मान्छेले कसरी मलाई पनि भन्ने गर्छ, ओहो तपाईँ त जवान अवस्थामा यस्तो पास्टर हुनुभयो, आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जानुभयो, के गर्नुभयो, होइन, हरेक काम सेवा गर्नुहुन्छ भनेर कतिवटा हिजो अस्ति गरेका कुराहरू लिएर मान्छे तारिफ गर्छ। अब तारिफ गर्नु गलत भनेको होइन, तर त्यो कुराले फेरि हामीलाई आज चाहिँ मैले त्यति राम्रो गरिसकेको छु, अब त ठिकै छ, यसो रेस्ट गरौँ, अब मेरो आफ्नै कुरा गरौँ भनेर मलाई एक्सक्युज मिल्दैन, छुट्टी मिल्दैन। स्वर्गको राज्यमा रेजिग्नेसन लेटर लेख्न पाइँदैन है। संसारको काममा चाहिँ हामीलाई चित्त बुझेन भने रिजाइन गर्न सकिन्छ। मलाई काम मन परेन, भयो, मैले यति गर्दै, अब म गर्दिनँ भनेर छुट्न मिल्छ। अनि रिटायरमेन्टका कुरा हुन्छ, होइन, फौजी दाजुहरू कतिजना रिटायर हुनुभयो, पेन्सन भयो। तर स्वर्गको राज्यमा केही पनि हुँदैन। बाँचुन्जेलसम्म ड्युटी गर्नै पर्छ, बाँचुन्जेलसम्म पवित्र बन्नै पर्छ, बाँचुन्जेलसम्म आज्ञाकारी हुनै पर्छ। हिजो गरेकोले आज हुँदैन, आज गरेकोले भोलि पनि हुँदैन। हिजोको हिजै थियो, प्रभु खुसी हुनुभयो, आशिष दिनुभयो, आजको लागि आज गर्नु पर्यो, भोलिको लागि फेरि भोलि पनि तयारी हुनुपर्छ। प्रभु सहायता गर्नुहोस् तपाईँमा जिउनको लागि। जोगाउने कुरा है, यो चाहिँ तपाईँको र मेरो हातमा छ। जसको निम्ति बलिदानको माग हुन्छ, पवित्रकरणलाई जोगाउनको निम्ति चाहिँ के को माग हुन्छ रे? बलिदानको माग हुन्छ। जसले बलि गर्न सक्दैन कुराहरूलाई, त्यसले पवित्र बनिरहन सक्दैन। किनभने आजको संसार नै सम्झौताको संसार हो। तपाईँलाई केही चाहियो भने केही गर्नै पर्छ अरूको लागि, होइन? कुनै हरेक ठाउँमा हेर्नुहोस्, यति धेरै संसार करप्ट भएको छ। मान्छेले केही गर्दिनको निम्ति उसबाट केही नपाएसम्म गर्दै गर्दैन। घुसका कुराहरू, कुनै सरकारी काम गर्न जानुहोस्, घुस नदिकन कामै हुँदैन, होइन? अनि हरेक ठाउँमा त्यो कुरा कतै न कतै डाइरेक्टली इन्डाइरेक्टली त्यो हाबी भएकै देखिन्छ। अनि यो समयमा कसरी हामी चाहिँ शैतानिक प्रभावबाट, सांसारिक प्रभावहरूबाट हामी कसरी जोगिने, त्यो जोगिनको निम्ति चाहिँ हामीले केही त्याग्नु पर्ने हुन्छ, केही हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। पावलले कति ठाउँमा भन्ने कुरा त्यही त हो नि, म ख्रिस्टको भइरहन सकौँ भनेर हरेक कुराको मैले
नोक्सानी भोगेको छु भनेर उनले भन्छ। मिन्स उनले पवित्रतालाई जोगाइरहनको निम्ति उनले नोक्सानी भोगेको छ। त्यसकारण ख्रिस्टको राज्यमा ख्रिस्टको निम्ति नोक्सानी भोग्नेहरूको लागि एउटा ठुलो आशिष हुनेछ। किन ख्रिस्टको नामको खातिरमा उनले नोक्सानी भोगेको, पवित्रतालाई बचाइराख्नको निम्ति उसले नोक्सानी भोगेको छ। अनि यो समयमा हामीले पनि आफूलाई निहाल्नु पर्ने कुरा, म कतिको पवित्रीकरणलाई बचाइरहनको निम्ति म कुनै पनि कुरालाई म त्याग्न या कुनै पनि कुराबाट म हट्न तयार छु। यो हामीले आफूलाई सोच्नुपर्छ। बलिदान नगर्नेले अनुग्रहलाई तुच्छ गन्दछ र परमेश्वरीय क्रोधमा पर्दछ। जसले सम्झौतावादीको जीवन जिउँछ नि, भइहाल्छ, संसारमा छु, भइहाल्छ, चलिहाल्छ, अलिअलि के भएर भनेर त्यो एक किसिमले परमेश्वरीय कुरालाई चाहिँ ठट्टाको रूपमा सम्झिने त्यस्तो व्यक्तिहरूले चाहिँ अनुग्रहलाई तुच्छ गनेको हुन्छ रे, र तिनीहरूमा परमेश्वरको क्रोध एक दिन पर्नेछ। हिब्रू 10:29 अत्यन्तै डरलाग्दो पद छ है यो पद। तिमीहरू आफै विचार गर, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, जसले अनुग्रहलाई तुच्छ ठानेको हुन्छ, पवित्रताको निम्ति बलिदानको जीवन जिउँदैन, त्यसले के गर्छ रे? परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चिएको हुन्छ रे। अनि आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने, हेर्नुहोस् है, आफूलाई पवित्र बनाएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। जसले अपमान गर्छ अनुग्रहको आत्मालाई, आफूलाई पवित्र बनाउने रगतलाई तुच्छ जान्दछ, परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चन्छ भनेको के हो? पाप गर्ने व्यक्ति भनेको। फेरि अब यसको 26 पददेखि पढौँ, त्यही सबै कुरा बताएको छ। 26 त्यसको। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हेर्नुहोस् है, यहाँ चलाएको शब्द हेर्नुहोस्, सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने, हामीले जानी जानी पाप गर्यौं भने, किन जानी जानी भनेको पाप के हो? जसले सत्य बुझेको छ, अब उसले गर्ने पापहरू जानी जानी हुन्छ। जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, अर्को कुनै बलिदानै छैन रे है। अनि तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। हुन्छ, यति नै। अब यहाँ भनेको शब्दहरू तपाईँले बुझ्नुभयो होला, यसलाई पछि पढ्नुहोस्। एकदमै यो डरलाग्दो वचन छ हैन। परमेश्वर क्षमा दिने, परमेश्वर अनुग्रहकारी, परमेश्वर प्रेमिलो, दयालु, मायालु, वास्ता गर्ने छँदै हुनुहुन्छ। तर एक साइडमा यो पनि हुनुहुन्छ परमेश्वर, उहाँ भस्म पार्ने आगो पनि हो। उहाँले भन्नुभयो, जसले सत्य बुझेर पनि जानी बुझी पाप गरिरहन्छ तिनीहरूलाई यही क्रोध पर्नेछ। 10:29 मा भने अनुसार परमेश्वरको क्रोध उनीहरूमा दन्कनेछ। परमेश्वरको पनि एउटा हरेक कुरा सहने एउटा समय छ हैन। त्यो भन्दा बाहिर गएर उहाँले त्यो कुरालाई सम्झौता सहन सक्नुहुन्न। उहाँले साउललाई किन त्यति धेरै दण्ड दिनुभयो? साउल राजा, त्यो एक दिनको कुरा होइन, त्यहाँ वर्षौं भइसक्यो परमेश्वरले सम्झाउनुहुन्छ, ऊ सम्झिँदैन। अगमवक्ता सामुएलद्वारा सम्झाउने कोसिस गर्नुभयो, अगमवक्ताको कुरा उसले सुनेन। त्यो चाहिँ एकै दिनमा उसले केही गर्ने बित्तिकै परमेश्वरले दण्ड दिएको हुन्छ। जब हामी बाइबल पढ्छौँ त्यो चित्र हामीले देख्न सक्नुपर्छ त्यहाँनिर। अब पढ्दै जाँदा त त्यहाँ लेखेको हुँदैन, तर त्यो भित्र धेरै कुरा लुकेको हुन्छ। यो चाहिँ सुरुमा अब साउल एकदम नम्र थियो, आज्ञाकारी थियो, सबै कुरा एकदमै पालना गर्नलाई समर्पित थियो। तर जसै जसै उसको उन्नति भयो, मान्छेले चिन्न थाल्यो, नाम कमायो, ठुलो राजाको रूपमा ऊ मतलब शक्तिशाली भएर अगाडि बढ्न थाल्यो, भित्र अब घमण्ड आउन थाल्यो। अनि उसले परमेश्वरको पवित्रतालाई अनादर गर्न थाल्यो। वर्षौंसम्म यो भएपछि अन्तिममा परमेश्वरले देख्नुभयो कि अब साउललाई सुधार गर्न सकिँदैन, यो हदभन्दा बाहिर गइसकेको छ। त्यसकारण उहाँले छोडिदिनु भयो। अनि अन्तिममा के भयो? साउलको घराना सबै नष्ट भयो, एउटा पनि व्यक्ति बाँच्न पाएन। हेर्नुहोस् है, एउटा परमेश्वरले जब छोडिदिनुहुन्छ त्यो डरलाग्दो कुरा हो। अनि भलाइ चाहिँ पश्चातापमै छ।
यदि साउलले सुरुमै पश्चाताप गरेको भए, अलि पछि पनि गएर पश्चाताप गरेको भए हुने थियो। अन्तिमसम्म काहीँ पनि साउलले पश्चातापै गरेन। पश्चाताप गर्ने मौका पाउँदा पाउँदै नगरेको कारणले अन्तिममा परमेश्वरले छोडिदिनु भयो। अब म तँसँग धेरै सङ्घर्ष गर्न सक्दिनँ। सो तेस्रो यो विषय हामीले हेरेको विषय पवित्रीकरण, यो चाहिँ उहाँले हामीलाई पवित्र ठहराउनु भयो, पवित्र बनाउनु भयो। अब यसलाई जोगाउने हाम्रो काम हो। सो जस्टिफिकेसन, साइन्टिफिकेसन मिन्स दिनदिनै पवित्र हुने काम हाम्रो काम हो। अनि जो दिनदिनै पवित्र हुन्छ त्यही व्यक्तिले मात्रै महिमित जीवनलाई पाउनेछ। उद्धारको तीनवटा खुट्किला छैन। एउटा चाहिँ धर्मी बनाइनु, दोस्रो पवित्र बन्दै जानु, तेस्रो चाहिँ अनन्तको निम्ति स्वर्ग राज्यमा जानु। त्यो चाहिँ एउटा पूर्णता उद्धारको। अनि अनन्त त्यो पूर्णताको उद्धारमा पुग्नको निम्ति चाहिँ यो दोस्रो कुरा लागू हुन्छ, दिनदिनै पवित्र बन्दै जानु। यो अत्यन्तै जरुरी छ। ओके, अब मुक्तिभित्र पनि अर्को एउटा विषय आउँछ, क्षमादानको कुरा। फर्गिभनेस, क्षमादान। क्षमादान पुरानो नियम र नयाँ नियमको मुख्य विषय नै हो। पुरानो नियममा पनि नयाँ नियममा पनि क्षमा गर्ने विषय चाहिँ मुख्य विषयको रूपमा हामी देख्छौँ। ख्रिस्टको क्रुसमा भएको बलिदानले पापको क्षमा ल्याएको छ। हालेलुया। अब मानव जातिमाथि क्षमा ल्याउने एउटै मात्र उपाय थियो, ख्रिस्टको क्रुसको बलिदान। ख्रिस्टले दण्ड भोगेर हामीलाई क्षमा दिनुभयो र उहाँले त्यही प्रार्थना पनि गर्नुभयो क्रुसबाट, होइन? उहाँले के प्रार्थना गर्नुभयो? सबैभन्दा पहिलो प्रार्थना, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। वास्तवमा त्यो बलिदान नै हाम्रो क्षमाको लागि भएको थियो, तर उहाँले त्यसलाई आफ्नो मुखबाट पनि बोल्नुभयो, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अब त्यहाँ चाहिँ हामीलाई हेर्दाखेरि लाग्छ कि येशूले त्यही उहाँलाई क्रुसमा टाक्नेहरूको लागि क्षमाको प्रार्थना गर्नुभयो, तर त्यो प्रार्थना त हाम्रो लागि पनि त थियो, किन पाप त हामीले पनि त गरेका थियौँ, हामी पनि पापी हौँ, होइन? जुनसुकै समयमा, जुनसुकै परिस्थितिमा, जुनसुकै अलग अलग समयमा भयो नि पाप त परमेश्वरको विरोधमा पाप हो भने त्यो बेलामा येशूले क्रुसमा क्षमाको जुन प्रार्थना गर्नुभयो, केवल उहाँलाई क्रुसमा चढाउनेहरूको लागि मात्र होइन, तर पृथ्वीमा जन्मिने अन्तिम व्यक्तिहरूको लागि पनि उहाँले त्यो प्रार्थना गर्नुभएको कि हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि त्यो चाहिँ उहाँको बलिदानले पनि त्यही कुरालाई देखाउँछ। उहाँ बलि हुनुभएकै क्षमा दिनको निम्ति थियो। एफिसी 1को 7 पदलाई पढौँ। धेरैवटा पद छ, हामी छिटो छिटो पढौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउनेछौँ। हाम्रो पापको क्षमा उहाँको रगतमा हामी पाउन सक्छौँ रे, उहाँको बलिदानमा हामी पाउन सक्छौँ। त्यसपछि कलस्सी 1 अध्यायको 13 र 14 पद, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यहाँ पनि छ, हेर्नुहोस् है, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। पापको क्षमा नपाइकन शान्ति नै पाउन सक्दैन, अघि भनेको जस्तै धर्मी बन्नै सक्दैन। पाप क्षमा। अनि हिब्रू 9को 22 पद, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। आमेन। यहाँ स्पष्ट बताइएको छ, कुनै पनि कुरालाई शुद्ध पार्नको निम्ति के चाहिन्छ रे? रगत चाहिन्छ रे। अब पुरानो नियममा पनि रगत बगाउने नियम परमेश्वरले दिनुभयो, थुमाको रगत, होइन? बोकार र बाछाहरूको रगत चढाउनु पर्थ्यो। एक दिन तोकिएकै थियो, प्रायश्चितको दिन भनेर तोकिएको थियो। यहुदीहरूको मतलब जीवनमा उनीहरूको नियममा एउटा दिनै पर्दथ्यो, प्रायश्चितको दिन। अनि प्रायश्चितको दिनमा चाहिँ हरेक यहुदीहरूले आफ्नो आफ्नो घरबाट एउटा, होइन, थुमा एउटा बलिको सामग्री मन्दिरमा लिएर जानु पर्थ्यो। अनि त्यो बलिको सामग्री हरेक परिवारले ठिक गर्नै पर्थ्यो। रगत बगाएर मात्रै उनीहरूको वर्षौँभरिको पाप चाहिँ क्षमा हुन्छ भन्ने त्यो कन्सेप्टमा त्यो बलिदान गरिने गर्थ्यो। अब नयाँ नियममा पनि हामी देख्छौँ थुमा आउनुभयो र उहाँले
सबैको पाप क्षमाको निम्ति रगत बगाउनु भयो। अब आज हामीले किन येशूको रगतमा पाप क्षमा छ भनेर हामी प्रचार गर्छौँ? किन बाइबलले यही भन्दैछ, रगत नबगाइकन पाप मोचन हुनै सक्दैन। अब हिन्दू धर्ममा हामीले हेऱ्यौँ भने अहिले पनि त रगत बगाउँछ नि होइन, के चाडपर्व आउँछ कुनै न कुनै चिजलाई बलि गरेकै हुन्छ। अनि त्यो अब उनीहरू चाहिँ पुरानै कन्सेप्टमा छन् अहिले पनि। तर यहाँ नयाँ काम भइसक्यो, अब फेरि अर्को रगत बगाउनु पर्दैन भनेर प्रभुले भनिसक्नु भयो पाप क्षमाको निम्ति। तर मान्छे चाहिँ अहिले पनि पुरानो व्यवस्था अनुसारै जिउँदैछन्। तर हामी प्रभुलाई धन्यवाद दिउँ, उहाँले हाम्रो आँखा खोलिदिनु भयो र येशूलाई विश्वास गर्न सहायता गर्नुभयो, जो मुक्तिको निम्ति महत्त्वपूर्ण हुन्छ। मिन्स पाप क्षमाको निम्ति जुन प्रभुले रगत बगाउने कुरा छ, यो चाहिँ मुक्तिको निम्ति महत्त्वपूर्ण विषय हो। लुका 1 अध्यायको 77 पद, उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई। हेर्नुहोस्, पाप क्षमाद्वारा के गर्न? मुक्ति दिनलाई, मुक्तिको ज्ञान प्रदान गर्नलाई भनेको छ। भनेपछि मुक्ति पाउनु भनेको के हो? एक अर्थमा पाप क्षमा पाउनु हो, जबकि अरू कुनै कुराले पाप क्षमा गर्नै सक्दैन। पाप क्षमाको निम्ति हिजोको पेपरमा आएको थियो, उता हरिद्वारमा जुन नदी छ, कति मानिसहरू, कति 40 लाख कि कति मान्छेहरूले डुबुल्की मार्यो अरे त्यहाँनिर। अनि त्यो डुबुल्की मार्नेहरू धेरै जस्तो चाहिँ कोरोना ग्रसित पनि भए अरे। त्यहाँबाट कोरोना उपहार लिएर आएको देखिन्छ। अब हरिद्वारमा डुबुल्की मारेर या कुनै तीर्थधाम गएर विष्णुदेवी मन्दिर, वैष्णोदेवी के कहाँ भन्छ, मन्दिरमा गएर पाप क्षमै हुन सक्दैन। पाप क्षमाको निम्ति एकमात्र उपाय छ येशू ख्रिस्टलाई विश्वास गर्ने। परमेश्वरले ख्रिस्ट मार्फत हाम्रो पाप बिर्सनु मात्र भएको होइन, तर पूर्ण रूपमा त्यसलाई मेटिदिनु भएको हुन्छ। हेर्नुहोस् है, जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हाम्रो पाप क्षमा भयो भन्नुको अर्थ उहाँले त्यसलाई हटाइ पनि सक्नुभयो। जतिसुकै पहिलाको हाम्रो पाप होस्, उहाँले त्यो मेटिदिनु भयो। मेटिदिनु भयो भन्नुको अर्थ के हो? अब पापै नभएको जस्तो बनाइदिनु भयो हामीलाई। अब यो हामीसँग चाहिँ गाह्रो पर्छ, हामी यो गर्न सक्दैनौँ। कसैले हाम्रो विरोधमा बोल्यो भने क्षमा त गरिन्छ होला, क्षमाको प्रार्थना, तर कता कता त्यो कुरा बस्न चाहिँ बसिरहेको हुन्छ। फलानुले मेरो मन दुखाएको थियो, यस्तो गरेको थियो भनेर हामी टोटल्ली त्यसलाई मेट्न सक्दैनौँ। मेट्नु भनेको लेखेको कुरा, बिग्रेको कुरा परमेश्वरले त्यसलाई पुरा वाइप गर्नुभयो, त्यसलाई मेटिदिनु भयो, इरेज गरिदिनु भयो। केही पनि छैन, अब फेरि सेतो, दागै दाग थियो, मेटेर सेतो बनाइदिनु भयो। कति महान परमेश्वर हुनुहुन्छ, कति महान शक्ति छ प्रभुको रगतमा। अनि आज यो सिक्दा सिक्दै हामीले पनि प्रार्थना गर्नु पर्यो, प्रभु मेरो विरोधमा हुनेहरूलाई पनि, मेरो शत्रुहरूलाई पनि उनीहरूको प्रति म पनि क्षमा दिन सक्ने हुन सकौँ। र जसलाई म क्षमा गर्छु, त्यो क्षमा गरेको विषयलाई सधैँको निम्ति भुल्ने, त्यसलाई बिर्सिदिने, त्यसलाई मेटिदिने हुनको निम्ति हामी प्रार्थना गरौँ। किनभने जसले क्षमा दिन्छ त्यसले नै साँचो एउटा शक्ति, एउटा साँचो शान्ति उसले प्राप्त गर्दछ। अब लास्टमा छ है मुक्तिभित्र आउने विषय। अब म सक्न लाग्यो, नआत्तिनुहोस्। अन्तिममा छ क्षमा नहुने पाप है। क्षमा हुन नसक्ने एउटा पाप छ जो पवित्र आत्माको निन्दा हो। मत्ती 12 को 31 र 32 मा येशूले भन्नुभयो हैन, पढ्नु यसलाई पनि। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। भनेपछि अब एउटा पाप छ जो चाहिँ पवित्र आत्माको निन्दा गर्ने पाप, जो चाहिँ कहिले पनि क्षमा हुँदैन। यसो आफैले भन्नुभयो। अब यसलाई अलिक हामीले बुझ्नुपर्छ। धेरैचोटि हामीले यसलाई बुझेको चाहिँ के छ भने, त्यसो भए त पिताको विरोधमा जे गर्दा पनि हुने रहेछ, येशूको विरोधमा जे गर्दा नि हुने रहेछ, पवित्र आत्माको विरोधमा पाप गरेन भने मात्रै हामी चाहिँ बाँच्ने रहेछौँ भन्ने यो हाम्रो सोच छ। वास्तवमा यसको अर्थ छ हैन, वचनको प्रकाशन हामीले बुझ्नुपर्छ।
परमेश्वर केही होइन भने उहाँको अस्तित्वलाई ईश्वर इन्कार गर्नु नै ईश्वर निन्दा हो। अब आज हामी भित्र पवित्र आत्मा वास गर्नु भएको छ। उहाँ वास गर्नुको उद्देश्य के हो? यहाँ चाहिँ उद्देश्य जोडिएको छ है। उहाँ वास गर्नुको उद्देश्य यो हो कि एउटा जीवित परमेश्वर हुनुहुन्छ, त्यो गवाई दिनको निम्ति उहाँ हामी भित्र वास गर्नु भएको हो। एउटा उद्धारक हुनुहुन्छ भन्ने कुराको गवाई दिनलाई उहाँ हामी भित्र वास गर्नु भएको हो। तर अब हामी चाहिँ ईश्वरै छैन, परमेश्वर छैन भनेर उहाँको अस्तित्वलाई नै हामी इन्कार गरेर लापरवाहीको जीवन जियौँ भने अब त्यो स्वत पवित्र आत्माको निन्दा हुन पुग्दछ। पवित्र आत्मा जो सत्यको आत्मा हुनुहुन्छ, उहाँको एउटा उहाँलाई दिएको नाम हो, उहाँ सत्यको आत्मा है। शान्तिको आत्मा, सल्लाहको आत्मा भने जस्तै, शक्तिको आत्मा जस्तै सत्यको आत्मा हुनुहुन्छ। उहाँमा सत्यता छ। उहाँले येशूलाई प्रभु भन्न लगाउनुहुन्छ। उहाँको काम के हो? आज मानिसहरूलाई हरेकलाई येशू ख्रीष्ट प्रभु भनेर पुकार्न लगाउनु, येशू तर्फ केन्द्रित जीवन जिउन लगाउनु पवित्र आत्माको काम हो। अब त्यसलाई इन्कार गर्नु नै पवित्र आत्माको विरुद्धको पाप हो। यो बुझ्नुस् है। अब त्यसो भए त येशूलाई विश्वास नगर्नेहरू पनि उनीहरूको पनि पाप क्षमा हुँदैन। किन पवित्र आत्माले के भन्न लगाउनुहुन्छ? तैँले येशूलाई विश्वास गर्नुपर्छ। तर यो व्यक्तिले येशूलाई विश्वास गरेन भने त्यो पनि क्षमा हुँदैन। किन पाप क्षमा हुनको लागि येशूलाई नै विश्वास गर्नु पर्यो। येशूलाई विश्वास गर्नको निम्ति नै पवित्र आत्मा हामी भित्र या हाम्रो जीवनमा काम गर्नुहुन्छ। अब तपाईले बुझ्दै हुनुहुन्छ होला, यो एउटा कुनै पर्टिकुलर कुरा भनिएको होइन, यो चाहिँ समग्र त्रिएक परमेश्वरसँग नै जोडिएको छ। उहाँलाई स्वीकार नगर्नु, उहाँमा आज्ञाकारी नहुनु नै पवित्र आत्माको विरोधको पाप हो। किन पवित्र आत्मा हामी भित्र बस्नु भएकै त्यहीको लागि हो, हामीलाई परमेश्वरमा समर्पित गर्ने जीवन जिउनको लागि। तर हामी त समर्पित छैनौँ भने फेरि हामीले यो नसोचौँ कि मैले येशूलाई विश्वास गरेँ, अब सबै कुरा ठिक भयो भनेर। दिनदिनै पनि पवित्र आत्माले हामीलाई येशूमा समर्पित हुन र येशूको आज्ञाहरू पालन गर्न उहाँ हामीलाई लगाउनुहुन्छ। तर त्यो गरेनौँ भने चाहिँ त्यो पनि पवित्र आत्माको विरोधको पाप हो। यो पदहरू पढौँ। यूहन्ना 14:17। यिनी सत्यका आत्मा हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ सत्यको आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। अब यहाँ चाहिँ संसार र विश्वास गर्ने र विश्वास नगर्नेहरूको बीचमा पवित्र आत्माको भूमिका के छ भनेर बताइयो। अब विश्वास नगर्नेहरूको त कुरै छैन, उनीहरूले त सधैँ विरोध गरेको हुन्छ। तर विश्वास गर्नेहरू भित्र उहाँ हुनुहुन्छ भने अब उनीहरूले जहिले पनि उहाँको आवाज सुन्नु र सत्यतामा डोर्याइनु पर्ने। यदि सत्यतामा डोर्याइएनन्, चलेनन् भने त्यो पवित्र आत्माको विरोधको पाप हो। 16:13 पद पनि पढौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अब यहाँ अर्को कुरा आयो, पवित्र आत्माले कहिले पनि आफ्नो तर्फबाट केही पनि गर्न लगाउनुहुन्न रे। उहाँले चाहिँ जे माथिबाट उहाँलाई पिताले काम लगाउनुहुन्छ या जे कुरा उहाँले प्रकट गर्नुहुन्छ त्यही विश्वासीहरूलाई पनि उहाँले देखाइदिनुहुन्छ। भनेपछि अब जे उहाँले देखाउँदै हुनुहुन्छ त्यो कुरा हामी नगर्ने बित्तिकै अब स्वतः पवित्र आत्माको विरोधको पाप त भइगयो। तर त्यो त परमेश्वरको विरोधको पनि पाप हो नि, हैन? किनभने पवित्र आत्माले जे देखाउनुहुन्छ त्यो पिताबाट पाएर देखाउनुहुन्छ। अब हामीले त्यसलाई नगर्नु भनेको त अब पवित्र आत्मालाई त हामी दुखित तुल्याउँदै छौँ नै, तर त्यसको साथसाथै इन्डाइरेक्टली हामी जसले पवित्र आत्मालाई काम गर्न लगाउनु भयो उहाँलाई पनि हामी दुखित तुल्याउँदैछौँ। सो यो एउटा यसलाई हामीले फराकिलो रूपमा बुझ्दाखेरि चाहिँ परमेश्वरको विरोधमा चल्नु नै क्षमा नहुने कुराहरू हो। किन पवित्र आत्माले हामीलाई जहिले पनि परमेश्वरको समीपमा रहनको निम्ति, परमेश्वरमा विश्वास गरेर जिउनको निम्ति उहाँले लगाउनुहुन्छ। पहिलो यूहन्ना 5:10 पद पनि पढौँ।
जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले अ, उहाँलाई झुटा तुल्याएको हुन्छ, विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ। किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा अ, त्यसले विश्वास गरेको हुँदैन। हेर्नुहोस् है, अब परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाही कोद्वारा, पवित्र आत्माद्वारा दिनुभएको गवाहीलाई उसले विश्वास गरेको हुँदैन। अनि भनेपछि यही कुराहरू छ यहाँनिर कि अकेला पवित्र आत्माको विरुद्धमा मात्र पाप हुने रहन्छ है। यो सबै पदहरू मैले किन तपाईँलाई व्याख्या गर्दैछु भन्दाखेरि कुनै पनि कुरा होस् डाइरेक्टली पवित्र आत्मासँगै जान्छ, किन उहाँ अहिले हामीसँग हुनुहुन्छ, तर इन्डाइरेक्टली त्यो चाहिँ पिताको विरोधमा पनि पाप हो, पुत्रको विरुद्धमा पनि पाप हो। पवित्र आत्माको मूल काम भनेको एक पापीलाई ख्रिस्टको सत्यताको प्रकाश दिई विश्वास गर्न लगाउने कार्य उहाँको काम हो। अब एउटा व्यक्तिले त्यो गर्दैन भने, ख्रिस्टलाई विश्वास गर्दैन भने त्यो पनि पवित्र आत्माको विरोधको पाप भयो। यो अर्थमा यो तीनैवटा पदहरूको अर्थमा कसैले येशूलाई विश्वास गर्दैन भने त्यो पवित्र आत्माको विरोधको पाप। किनभने येशू जन्मिनु भएकै पवित्र आत्माद्वारा हो। पवित्र आत्माद्वारा जन्मिएको व्यक्तिलाई नै विश्वास गरेको छैन भने के फाइदा? अब त्यही भयो होइन, त्यहाँनिर सदुकी फरिसीहरूले के भने, येशूलाई कस्तो आरोप लगाए, यो त बेविचारमा जन्मिएको व्यक्ति हो भनेपछि त्यो स्वतः कसको विरोधको पाप भयो? पवित्र आत्माको विरुद्धको पाप भयो। किन उहाँ त पवित्र आत्माद्वारा जन्मिएको हुनुहुन्थ्यो शारीरिक रूपमा पनि, तर यहाँ त दोष आयो कि यो त बेविचारमा जन्मिएको छोरा हो, व्यक्ति हो। त्यो सन्दर्भमा येशूले यो बोल्दै हुनुहुन्छ, यदि कसैले पुत्रको विरोधमा पाप गर्यो भने पनि क्षमा हुन्छ, तर पवित्र आत्माको विरोधमा पाप गर्यो भने क्षमा हुँदैन। भन्नुको अर्थ के हो? म आशा गर्छु तपाईँले बुझ्नुभयो। येशूलाई विश्वास नगर्नु नै पवित्र आत्माको विरोधको पाप हो। त्यसकारण आज जसले येशूलाई विश्वास गर्छ, स्वीकार गर्छ, आज्ञाकारी भएर जीवन व्यतीत गर्छ, तिनीहरू हरेकमा पवित्र आत्मा पनि खुसी हुनुहुन्छ र पिता परमेश्वर पनि खुसी हुनुहुन्छ, पुत्र येशू ख्रिस्ट पनि उनीहरूको जीवनमा खुसी भएर उनीहरूलाई उहाँले चलाउनुहुन्छ। सो मुक्तिको सन्दर्भमा यति नै छ। हामी आउने हप्ताहरूको विषयमा हेर्नेछौँ। सो आज र गएको हप्तादेखि हामीले सिकेको कुराहरू यही नै हो। मुख्य कुरा कि हामी जब पापीको दर्जाबाट मुक्तिमा प्रवेश गर्छौँ, त्यो भित्र हामीले पाएका उपलब्धिहरू, उद्धारभित्र भएका यी आशिषहरूलाई हामीले सिकेका छौँ। अनि आज हामीले 3-4वटा कुरा हेऱ्यौँ। पहिलो चाहिँ हामी धर्मी बनाइएका छौँ, उहाँले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई मुक्ति दिनुभयो। भन्नुको अर्थ हामीलाई उहाँले निर्दोष साबित गर्नुभयो। र दोस्रो, उहाँले पवित्रीकरणको निम्ति हामीलाई अलग्याउनु भयो। अब दिनदिनै पवित्र बन्दै जानु पर्यो। तेस्रो, हामीले हेऱ्यौँ उहाँले हाम्रो पापलाई क्षमा गरिदिनु भयो र त्यसलाई मेटिदिनु भयो। केही पनि नभए जस्तै गरी मेटिदिनु भयो। यो ठुलो काम हो। अनि चौथो चाहिँ मुक्तिभित्र आउने कुरा हो पवित्र आत्माको विरोधमा गरिने निन्दा, जो चाहिँ पवित्र आत्माले सधैँ हामीलाई प्रेरणा दिनुहुन्छ कि येशूलाई विश्वास गरेर जिउनु, येशूको आज्ञाहरू पालन गर्नु। जुनसुकै आज्ञा हामी उल्लङ्घन गर्छौँ त्यो पवित्र आत्माको विरोधको आज्ञा नै हो, विरुद्धको कुरा हुने गर्दछ। आउनुहोस् आज साँझ हामी प्रार्थना गरौँ केही समय कि प्रभु तपाईँले मलाई जुन जीवन आज दान दिनुभएको छ, जबसम्म म यस पृथ्वीमा रहनेछु तबसम्म मेरो सोच, मेरो ध्यान, मेरो सङ्कल्प, मेरो उद्देश्य चाहिँ आफूलाई तपाईँको निम्ति अलग गर्नु र आफूलाई जोगाइ राख्ने हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी आफ्नो ठाउँमा केही समय प्रार्थना